जुन अहिले टिस्टामा जुन प्रकारको बाढ है यो पछिल्लो समयमा पनि त्यो टिस्टामा बाढ आएको प्रभावको प्राकृतिक आपदा आइसकेपछि यो जुन समस्या त्यहाँका क्षेत्रवासीहरूले भोग्नु पऱ्यो, तर फेरि हालैमा पनि त्यही समस्या देखा पर्दैछ र यो बर्खा नजिक आउँदैछ, फेरि पनि यो त्यहाँनिर टिस्टावासीले जुन समस्या देख्न झेल्न पर्ने समस्याहरू त्यहाँनिर आइगरहेछ र यो अहिलेका व्यवस्था अहिले जिटिए भनौँ है जिटिए पक्षबाट के कस्तो कार्यहरू भइरहेछ र गोर्खा जनमुक्ति मोर्चा पक्षबाट चाहिँ कसरी हेर्दा चाहिँ माथि होइन अब यो माथि हामीले टिप्पणी गरिरहनु त उचित होइन, तर पनि हजुरहरूले सोधिहाल्नु हो, मैले केही कुरा बताउनु पर्छ किनभने म पनि केही समयमा जिटिएको एउटा कार्यभार सम्हाल्ने व्यक्ति थिएँ अनि 2017 मैले कार्यभार सम्हाल्दाखेरि यस्ता आपात विषयहरू धेरै आए हाइवेमा, जस्तै 29 माइलको काण्डहरू भयो अनि प्रोटेक्सन जुन एउटा टिस्टाको विषयहरूमा होस् सिफ्टिङ घरहरूको विषयहरूमा होस् यो विषयहरूमा धेरै अगाडिदेखिको एउटा सेन्सिटिभ जोन भइरहेको थियो। यो सेन्सिटिभ जोनहरूमा हामीले हाम्रो मानिसहरूको लागि सोच्नुपर्ने विषय रहेका हुन्थे अनि त्यो समयमा गोर्खा जनमुक्ति मोर्चा शासनमा थिए अनि गोर्खा जनमुक्ति मोर्चा शासनमा हुँदाखेरि चाहिँ गोर्खा जनमुक्ति मोर्चाले त्यहाँको बासिन्दाहरूको हितको लागि मात्र काम गरे, व्यक्तिगतको लागि गरेन, आफ्नो स्वार्थ निजीको लागि गरेन अनि कन्ट्र्याक्टर लिनु र कन्ट्र्याक्टरबाट प्याक मनी खानुलाई स्वार्थ गरेन। यसै कारणले गर्दा 29 माइलमा धेरै घरहरू सिफ्टिङ गर्न एउटा अपिल गरेका थिए, उहाँले एउटा नोटिस जाहेर गरेका थिए धेरै डिएमबाट एसडिओबाट एनटिपिसी एनएसपिसीहरूबाट धेरै जाहेर गरेको थिए इमिडिएटली घरहरू सिफ्टिङ हुनुपर्छ भनेर, त्यहाँबाट हटिनुपर्छ भनेर। अनि हाम्रो टोलीहरू धेरै निगरानी राखेर धेरै सर्वेहरू पनि गरेर जोइन्ट सर्वेहरू पनि धेरै गरेर हामीले एउटै मात्रै हेऱ्यौँ कि फ्युचर यो टिस्टाको नाजुक हुनसक्छ अनि यो नाजुक टिस्टाको विषयलाई हेरेर चाहिँ हामीले गम्भीर प्रकारले लिएर नै काम गर्नुपर्छ भनेर हामीले एनटिपिसी र एनएसपिसीलाई चाहिँ सबैभन्दा पहिला चाहिँ हामीले प्रोटेक्सन वाल एउटा आरसिसी प्रोटेक्सन वाल एकदमै राम्रोसँगले गर्नुपर्छ भन्ने कुराहरू थियो अनि धेरै जग्गाहरूमा आरसिसी वालहरू गरेर हामीले प्रोटेक्सन गर्ने प्रयास गऱ्यौँ अनि जति पनि क्षतिपूर्ति जुन घरहरू सिफ्टिङ हुने थियो नभनेको पनि तपाईँको त्यहाँ त्यो एरियामा घर 45-50 घरहरू यस्तो घरहरू सिफ्टिङहरू हुन थियो, तिनीहरूलाई एकदमै ह्यान्डसम एमाउन्टहरू हामीले गिराउनु सक्षम भयो, मिनिमम 25 लाख मिनिमम म्याक्सिमम् तपाईँको 80 लाखसम्म पाए मान्छेले अनि यो जम्मै उहाँहरूलाई दिलाइसकेपछि उहाँहरू त्यहाँबाट हटिनुपर्ने। तर अहिलेसम्म त्यहाँ उहाँहरू हामीले एउटा त्यहाँ बसेर एग्रिमेन्ट गरेर डिस्कसन भएर सबै कुरो उहाँहरूको पैसा रुपियाँमा आदान प्रदान गरिसकेर अहिलेसम्म हटेको छैन र हामीले धेरै अगाडिदेखि भनेको थियौँ यो टिस्टामा धेरै असुविस्ता हुन्छ, मान्छेले खालि कन्ट्र्याक्ट र एउटा आफ्नो व्यक्तिगत स्वार्थको लागि मात्रै हेर्छ, प्रोटेक्सन टिस्टालाई कहिले पनि सोचेको छैन। त्रिवेणीको अवस्था त्यस्तै छ, दिन प्रतिदिन खोला बढ्दाखेरि त्यहाँनिर धेरै हाम्रो लोडा बेचेर खाने बलुवा बेचेर खाने अहिले खाएर भरे के खाउँ भन्ने स्थितिमा जीविका चलाउनेहरू उहाँहरूको स्थिति नाजुक छ, यसको लागि एनटिपिसीहरूबाट एनएसपिसीहरूबाट रेलवे अहिले इर्कोनहरूबाट हामीले खालि कन्ट्र्याक्टको फाइदा लिनु मात्र होइन हाम्रो त्यहाँको बेकारी समस्याको लागि होस् कि विभिन्न त्यहाँको एउटा सेक्युरिटीको लागि हो सेफ्टी सेक्युरिटीको लागि होस् सबै कुरोको लागि हेरेर नै हामीले उहाँहरूसँग डिस्कस गर्नुपर्छ भन्ने कुराहरू हामीले अघिको दिनमा राखेका हौँ। तर 2017 जब बितिसकेपछि जुन प्रकारको एउटा अवस्था यो पहाडमा भएको छ, खालि आज टिस्टा आज गम्भीर स्थितिमा छ, एकदमै अहिलेघरि एकदमै जल्दो बल्दो एउटा स्थितिमा यस्तो प्रकारको आएको छ कि अब सिक्किममा अलिकति पानी ज्यादा पऱ्यो भने टिस्टालाई डर हुन्छ, पाहाडमा अलिकति पानी ज्यादा भयो भने तल टिस्टा एकदमै डुब्ने डर हुन्छ। यो अवस्थामा केही वर्ष अगाडि राजनीति गर्ने नेताहरूले धेरै राजनीति पनि गरे, त्यसलाई लिएर भयङ्कर भयङ्कर ठुल्ठुलो अहम घमन पनि गरे अनि धेरै कुरोहरूको एउटा अपिल पनि गरे अनि उहाँले घोषणा पनि गरे, तर आजसम्म त्यो टिस्टाको जनतालाई आई वाच गर्ने काम गरेका छन्, प्र्याक्टिकल ग्राउन्ड चिनोमा काम भएको छैन अनि त्यहाँ जुनै पनि सरकारी होस् बिना सरकारी होस् अनि
अहिलेको सत्ताधारी होस् बिना सत्ताधारी होस् सबैले नै अब त्यहाँ गएर चाहिँ जनताको आँखालाई लटाएर आफ्नो स्वार्थपूर्तिको राजनीति गर्ने फेसबुक र सोसियल मिडियामा आएर राजनीति गर्ने भए यसै कारणले गर्दा म हतप्रतिष्ठामा झरेको छुइनँ जानु चाहने चाहेको छुइनँ किनभने मेरोमा अहिले केही पनि छैन मैले उनलाई दिने क्षमता पनि त छैन मैले जब सत्तामा थिएँ म त्यो पोस्टमा थिएँ मैले जति बेला त्यहाँ आपत आउँदाखेरि मैले दिएका हुन् गरेका पनि हुन् अनि अहिले मेरोमा त्यो हैसियत छैन अनि त्यो हैसियत नभए तापनि फर्स्ट जुन चाहिँ आपत्ता आयो त्यो समयमा मैले केही हदसम्म पनि अब व्यक्तिगत सम्पूर्ण एउटा पीडितहरूलाई मैले अलिअलि भए पनि आयुष उहाँहरूलाई एउटा सहयोग पुऱ्याएँ अनि त्यसमा पनि राजनीतिकरण भए रासिन पानी देख्ने इत्यादि कुराहरू सबै कुरो आज त्यहाँको रिलिफ क्याम्पहरू ठुल्ठुलो रिलिफ क्याम्पहरू राखेर त्यहाँनिर जनताको निम्ति आएको रिलिफमा आज जुन एउटा आएको सरसामानहरू पनि धेरै त्यहाँनिर पोलिटिकलाइज भएर रिलिफमा बस्ने मान्छेहरूले पाएन अरू अरू मान्छेहरूको त्यहाँ घोटाला भयो यस्तो चिजहरू देख्दाखेरि यस्तो राजनीतिक यो टिस्टालाई लिएर बार बार यस्तो राजनीतिक गर्ने नेताहरूले यो पहाडलाई पहाड लाउँला पहाडको हित र आकाङ्क्षाको काम गर्ला कोही त भन्दै थियो त्यहाँ हामीले सोसियल मिडियामै सुनेको अगर यो मैले काम यसलाई सक्सेस गराउनु सकिनँ भने म टिस्टाबाट हाम बल्छु पनि भने अनि धेरै जग्गा जग्गाबाट बल्ल पनि सोर्ने एउटा चिप पनि राखेँ धेरै सङ्गठनको कार्यकर्ताहरूलाई बल्ल पनि सोर्नु लगाए लास्टमा त्यो पनि एउटा मान्छेलाई छल्ने काम गरेको रहेछ भन्ने पायौँ अनि मैले त बार बार भनेको थिएँ टिस्टा मोटाएको छ धेरै साह्रो मोटायो कुन चाहिँ यो टिस्टाले रूप फेर्छ क्या हो सधैँ त सलल बग्ने टिस्टा मिठो प्रकारले बग्ने टिस्टा ओहोरदोहोर गर्ने मानिसहरूको मनोरञ्जन टुरिस्टहरूको खुसियाली बटुल्ने टिस्टा आज त साह्रै मोटाएछ एक दिन यो मोटाएको टिस्टा पड्किन्छ होला भन्ने कुरा मैले राखेको थिएँ साँच्चै नै त्यस्तो भयो क्या त साँच्चै नै त्यो टिस्टाले रूप फेर्यो अनि प्रकृतिसँग खोलानालासँग खेलवाड गरेर खोलानालासँग प्रकृतिसँग खेलवाड गरेर एउटा ईश्वर भगवान्ले रचेको लीलाहरूसँग खेलवाड गरेर कहाँ हुन्छ त होइन राजनीतिकरण गरेर चाहिँ आज आफ्नो दुनो सजाउने नेताहरूले टिस्टावासीको भावनासँग खेलवाड गरेर गरिब दुःखी जनतासँग खेलवाड गरेर गिटी कुटेर खाने रोडा बलुवा बेचेर खाने एक बेग बलुवा बेचेर खाने गरिबी जनतामाथि खेलवाड गरेर आफ्नो स्वार्थको राजनीति गर्ने नेता आज उहाँहरूले देख्नु पऱ्यो नि भोग्नु पऱ्यो नि अनि उहाँहरूको वर्ड उहाँहरूले दिएको बाचा पुरा गर्नुपर्छ बुझ्यो नि अगर पुरा गर्नु सकेन भने छोड्नुपर्छ नि त हामी त जहीँ पनि जहाँ पनि हामी सत्तामा हुँदाखेरि हामीले गरेको हामीले वचन दिएको अन्धविश्वटमा गरेको छ अन्धविश्वटमा अहिलेसम्म हाम्रो रेकर्ड छैन हामीले कसैलाई वचन दिएर नगरेको हामी त वचन दिएर आज काम गरेका छौँ त्यसले गर्दाखेरि हामीले त्यसलाई प्रतीक्षा गरिराख्छौँ अहिले धेरैले भन्छ विमल गुरुङ किन टिस्टामा गएन भन्छ अरे तिमीहरू यो ठुल्ठुलो बाछा गर्ने तिमीहरू ठुल्ठुलो वचन दिने हँ यतिवटा घर बनाइदिन्छु यहाँ सिफ्ट गर्छु हगि यसो गर्छु भनेर अरे फ्लड आएको कहिले हो सेकेन्ड फ्लड आएर टिस्टा डुबिसक्यो र पनि आज पनि दिन्छु नै भन्नेमा अरे सत्ताधारी मान्छे सत्तामा बसेको मान्छे एट द टाइम अन द स्पोट म यहाँ बनाउँछु यो गरेर देखाउँछु भन्नु सक्नुपर्छ वचनको बद्ध हुनुपर्छ हामी त वचनको बद्ध छौँ लु त हामी भोलिको दिनमा सत्तामा आएको छ महिनाभित्रमा दार्जिलिङ पहाडको परिस्थिति बदलाइदिन्छ त्यो क्यापेसिटी हाम्रोमा छ जुन चाहिँ टिस्टावासीले जुन भोगिरहेको समस्यामाथि तपाईँले भर्खर भन्दै हुनुहुन्थ्यो तपाईँको कार्यकालमा कम्पनसेसनहरू दिएर सिफ्टको लागि तर के यसको जिम्मेवारी त्यहाँका क्षेत्रवासीको पनि रहँदैन किनभने कम्पनसेसन पाइसकेको त्यो 29 माइलको कुरा गरेँ मैले टिस्टाको कुरा गरेको होइन आज टिस्टालाई परिरहेछ नि 29 माइल आएर टिस्टालाई परिरहेछ तर टिस्टालाई पर्दाखेरि आज यो त दुई दिन अगाडि परेको होइन नि त एक वर्ष अगाडि भएको घटना हो नि त एक वर्ष पछाडि अब नेक्स्ट आज बर्खामा पनि आज त्यो आपदा आउँदाखेरि फेरि पनि गरिदिन्छु र हुन्छ भन्ने कुरा त राख्नु भएन नि त उनीहरूले त 3 महिना बित्दाखेरि नै यो सबै कुरो सेटलमेन्ट गर्नुपर्ने हो नि त प्रोटेक्सन गर्नुपर्ने हो नि त यत्रो ठुल्ठुलो प्रोजेक्ट हुँदैछ एनटिपिसी एनएसपिसीको यत्रो ठुल्ठुलो प्रोजेक्ट हुँदैछ उनीहरूले त होल टिस्टालाई ब्यारिकेटिङ गर्नुपर्छ होल टिस्टालाई बन्धन गर्नुपर्छ त्यहाँको सेफ्टी सेक्युरिटी गर्नुपर्छ
अनि त्यहाँको जति पनि सिफ्टिङहरू छन् त्यो सिफ्टिङहरूलाई राम्रो एउटा जग्गाहरूमा जहाँ चाहिँ उहाँहरूले बिजनेस गरेर खानु सकोस्, जहाँ चाहिँ उहाँहरूको आयुष्योत होस्, अहिले नोकरी छैन उहाँहरूको, बिजनेस छैन, अनि जहाँ चाहिँ उनीहरूले एउटा सानो दोकानपाट खोलेर पनि खानु सकोस्, त्यस्तो जग्गामा उहाँहरूले जग्गा पाएर त्यहाँ घर बनाइदिएको हुनुपर्छ नि त। गर्नुपर्छ एनटिपिसीले, एनएसपिसीले, जो आज प्रेसराइज गर्दैन, जसले प्रेसराइज गर्दैन, जसले आज त्यहाँ एनटिपिसी र एनएसपिसी रिकोनसँग आज प्रेसराइज गरेर बाध्यता गराउँदैन, त्यो बाध्यता नगराउनुको अर्थ के हो भने त्यसबाट प्याक पनि खायो, त्यसबाट पर्सन्टेज खायो, यो प्याक पनि पर्सन्टेज खाएकोले गर्दा ऊ बोल्नु सकेन, बोल्नु सकेन, त्यसले गर्दा जनताको हित र आकाङ्क्षा सबै खतम भएर गयो, यसले गर्दा टिस्टाले आज टिस्टाको साधारण जनताले भोग्नु परिरहेको छ, त्यहाँ हाम्रो ड्राइभर दाजुभाइहरूले भोग्नु परिरहेको छ, टुरिस्टले भोग्नु परिरहेको छ, त्यहाँ साधारणभन्दा साधारण आज निमुखा जनताहरूले भोग्नु परिरहेको छ। यो सबको दायित्व हो अहिलेको शासन प्रणालीले चलाउने व्यक्तिहरूको, यिनीहरूको गल्तीले गर्दाखेरि आज भएको अहिले पनि राजनीतिकरण नै ज्यादा ज्यादा नि राजनीतिकरण, अनि किन जोगी फुकेको जस्तो ठैँ गर्दै गएर त्यहाँनिर म यो गरिदिन्छु त्यो गरिदिन्छु, सत्ताधारी मान्छे सत्तामा भएपछि वचनको बद्ध हुनुपर्छ, बुझ्यो नि तपाईँले, अहिले यो हेर्नुहोस् न एनपी इलेक्सनमा यो दिएको वचनहरू मान्नुहोस् न, यो छोड्दै टिस्टाको छोड्नुहोस् कि भाइ, टिस्टाको छोडौँ न, टिस्टामा त जुन प्रकारको आपत्ति आयो गर्नै पर्छ, एनी हौ गर्नुपर्छ, सरकारमा बसेपछि गर्नुपर्छ, उसले हड्डी बेचेर पनि गर्नुपर्छ, उसले करङ बेचेर पनि गर्नुपर्छ, काम हो उसको। तर त्यो बाहेक पनि हेर्नुहोस् त, राजनीतिमा आफ्नो दुनो सताउनुलाई, राजनीतिको फाइदा लिनुलाई नि, कुनै गाउँ यस्तो छैन जुन गाउँमा चाहिँ तिम्रो बुझ जिताउ म तिमीलाई अमिन्डल दिन्छु, तिम्रो बुझ जिताउ म क्लब गरिदिन्छु, तिम्रो बुझ जिताउ तिम्रो घरमा पानी ल्याइदिन्छु, कुनै गाउँ यस्तो छैन, एभ्री गाउँमा एभ्री शाखामा एभ्री जोनमा आज यो प्रकारको छ। भनेपछि यो मुखले जे पनि भन्नु सकिन्छ, प्र्याक्टिकल ग्राउन्ड जिरोमा चाहिँ फेरि जिरो नै, यो राजनीति त बन्द गर न भनेको नि, अहिलेका सत्तासीन सत्ताधारी पार्टी राजनीतिक दल या जिटिए व्यवस्था जसले चलाइरहेछ उहाँहरूले बारम्बार गर्दैछ म बङ्गाल सरकारसँग मिलेर विकास पहाडको विकासको लागि कार्य गर्छु भनिरहेको छ, तर यहाँनिर तपाईँले भर्खर भनेको हिसाब आधार अनुसारले यहाँनिर विकास पर्याप्त रूपमा हुनु हेर्नुहोस्, यो बङ्गाल सरकारले पैसा नदिएको होइन नि त हो, बङ्गाल सरकारले पहाडलाई पैसा नदिएको होइन, हरेक कुरोमा बङ्गाल सरकारले पैसा दिएको हो, तर त्यो पैसा कहाँ गयो, जनताकोमा गएन, गाउँमा गएन, बस्तीमा गएन, सहरमा गएन, सिन्कुना बगानमा गएन, कमानमा गएन, विकास सही युटिलाइज भएन नि। तपाईँले मान्नुहोस् न, आज कमान बस्तीमा जुन अवस्था छ, बाटोघाटोको अवस्था कस्तो जीर्ण छ, तपाईँले यो 32 वार्डमा अमृतको प्रोजेक्ट हेर्नुहोस् न, 216 करोड लगानीमा आज अमृतको प्रोजेक्ट आएको, अन्त पानी बिजाको छ, कल बिजाको छ, आज हेर्नुहोस् पित्तलको कलहरू पित्तलको त्यो उयोहरू सबै हराएर गइसक्यो, तर पानी झर्दैन त, 216 करोड पैसा कहाँ गयो, कता गयो, यो त तपाईँहरू पनि च्यानलमा हुनुहुन्छ, यो चिज खोज्नुहोस् न तपाईँहरूले, बुझेन, यस्तै त हेर्नुहोस्, यस्तै थुप्रो थुप्रो विषयहरू आज यो पहाडमा बङ्गाल सरकारले नदिएको होइन, दिएको छ नि पैसा, धेरै पैसा दिएको छ, तर कहाँ गयो पैसा, प्रत्येक लिडरको घरमा गयो, ब्याङ्कमा गयो, प्रत्येक घर लिडरसिपको ठुल्ठुलो बिल्डिङ बन्यो, 10 तला 15 तला बिल्डिङ बन्यो, होटेल बन्यो, ठुल्ठुलो राम्रो राम्रो गाडी घोडा किन्यो, अनि जनता जनतामा आएको करोडौँ अरबौँ रुपियाँ पैसा आज आफ्नो घर गृहस्थीको लागि जमा जग्गा जमिन बेच्नुको लागि किन्नुको लागि आज यो इस्तेमाल भयो, जनताको कसरी हुन्छ भन्नुहोस् हुँदैन नि त। त्यसले गर्दा आज हेर्नुहोस् यस्तो छलेर ढाँटेर कति दिन राजनीति गर्छ भन्नुहोस्, अहिले पनि अब हामी बङ्गालसँग छौँ, अरे एक ताल होइन नि, तिन ताल बङ्गाल सरकारले हरायो त, तिन ताल बाई इलेक्सन त चार ताल हरायो त, अन्त भन त चार ताल बाई इलेक्सन र एनपी इलेक्सन हराइसकेपछि फेरि पनि दुधको साँची बिरालो हुने, दुधको साँची बिरालो हुनु हुँदैन नि, बुझेन, त्यसले गर्दा यो जुन प्रकारको हार छ नि, यो हार गोपाल लामाको हार होइन हौ, गोपाल लामाज्यूलाई त मैले भनेको थिएँ त 2019 मैले टिकट दिँदाखेरि 110% जित्छ भनेर तपाईँ आउनुहोस् भनेको थिएँ, भाउजूले दिनु भएन, मान्नु भएन भाउजू भन्नुभयो मलाई हगि 100% जित्ने, सेकेन्ड ट्याम पनि ऊ गोपाल लामै हुन्थ्यो होला, तर योपालि दाजुलाई भाउजूले अनुमति दिएछ, किन दियो हार्ने बेलामा भनेर भने मैले, हार्ने बेलामा किन दियो बिचरा,
भन्यो भने पुगेको पुगेन, पुगे नि त हो कि न। तर यो हार गोपाल लामाको होइन नि, यो हार चाहिँ यहाँको शोषण दमन, यहाँ आएको सहुलियतमा करप्सन, कोभिड 19 को पैसा करप्सन, यहाँको घर जल योजनाको पैसाको करप्सन, यहाँ अमृतको प्रोजेक्टको करप्सन, यहाँको एनआरजिएसको पैसाको करप्सन, यहाँको आरएडिए पिएमजाईको पैसाको करप्सन, यहाँको हरेक यहाँको आज एजुकेसनमाथि घोटाला भएको, शिक्षामाथि घोटाला भएको, आफ्नोपनमा आज लगाएको टिचरहरू, आफ्नो घर घरको फ्यामिलीलाई मात्र लगाएको टिचरहरूमाथि भएको घोटालाहरू, यो विषयको जवाब त गोपाल लामा हरेको होइन। गोपाल लामा एज अ म्यान राम्रो मान्छे, बुझेँ नि, गोपाल लामा होइन। यो चाहिँ पक्का म टिएमसी पनि हारेको भन्दिनँ, यो टिएमसी पनि हारेको भन्दिनँ, यो चाहिँ करप्सन हारेको, यहाँको पहाडमा आएको सहुलियत र करप्सन हारेको। न त दुई तिन टाइम हार्दैन नि, बाई इलेक्सनमा चार टाइम हार्दैन नि त, हो कि। गोपाल लामा त एज अ म्यान त राम्रो हो नि त दाजु। यो टिस्टालाई लिएर, यो टिस्टामा जुन प्रकारको समस्या देखा परिरहेछ, धेरै नै यहाँनिर विरोध आवाजहरू उठाइरहेको छ, धेरै यहाँनिर राजनीतिक दलहरू पुगिरहेको छ, तर गोर्खा जनमुक्ति मोर्चा अब तपाईँको कार्यकालमा तपाईँ पुग्नुभयो र यसपालि तपाईँको के कस्तो चाहियो? होइन, मेरो अब आज एनपीहरू उहाँहरू भिजिट गर्नुभयो, अब म पनि मेरो अब टोली एउटा मिलाएर बिचमा जान्छु, हाम्रो टोली भिजिट गर्छ, अनि भिजिट गरेर त्यहाँको जति पनि अब विषयहरू छ याद गरेर सरकारी तौरमा कसरी कानुन काम गर्नुपर्ने अनि सरकारलाई प्रेसराइज गर्नुपर्ने यो सबै कुराहरू गर्छु। यसपालि हेरौँ भने यो 2024 लागि तपाईँहरूले एलायन्स भएर, बिजेपीसँग एलायन्स भएर यहाँनिर विधायकहरू बनाउनु भयो है, यहाँनिर विधायक बनिसकेपछि के विधायकहरूलाई तपाईँहरूले यो टिस्टाको जुन समस्या छ यो माथि पनि तपाईँहरूले प्रेसराइज गर्ने, यो उहाँ त्यो माथि कार्य गर्नुपर्छ भन्ने के तपाईँहरूले सुझाव राख्नुहुन्छ? अनि एनपी आज पुग्नुभयो, अनि सँगसँगै अब एमएलए पनि हुनुहुन्छ, उहाँहरूले पनि प्रेसराइज गर्नु पऱ्यो सरकार, बङ्गाल सरकारलाई, एनपीद्वारा सेन्ट्रल गभर्मेन्टलाई पनि गर्नुभयो, यसलाई फर्द एउटा घोषणा गर्नुपऱ्यो, आबद्धकालीन यो घोषणा गर्नुपऱ्यो, त्यस पश्चात पाउनुपर्ने सहुलियतहरू अब पाउनु सक्छ। अघि यो विषयहरू एउटा एउटा एनपीद्वारा एमएलएद्वारा यो गर्नु जरुरी छ।